नमस्कार फुरवेल न्यूज को टप 24 न्यूज बुलेटिन में स्वागत है। मज्योतिका फुजेल शुरू करूं 2079 साल असार 8 गते बुधवार दिनभर का प्रमुख 24 खबर। काठमाडौं जिल्ला अदालत का न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्रप्रसाद पोखरेल बीच घुस लेनदेन को अडियो सार्वजनिक। दोषीलाई कारवाही गर्न नेपाल बार एसोसिएशन को माग, अनुचित काम नगरेको न्यायाधीश को दावी। न्यायाधीश अधिवक्ता बीच घुस लेनदेन को अडियो छानबीन गर्न समिति गठन। न्याय परिषद सदस्य रामप्रसाद श्रेष्ठ को संग जगत्योमा छानबीन गर्न 3 सदस्य समिति गठन। मल नपाएको भन्दै किसानहरूद्वारा माइती घरमा सरकार विरुद्ध प्रदर्शन। हातमा धानकुबी उभोकेर सरकार विरुद्ध नाराबाजी। पार्टीले निर्णय गरे अनुसार तत्काल मन्त्री परिषद हेरफेर गर्न एकीकृत समाजवादीको दबाव। पार्टीको सचिवालय बैठकद्वारा मन्त्री हेरफेर गर्न प्रधानमन्त्रीलाई दबाव दिने निर्णय। दर्ता हुन नपाउँदै रवि लामी छाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई विवादमा तान्ने प्रयास। पार्टीको नाममा स्वतन्त्र शब्दको प्रयोग गरेको भन्दै विवाद निकालियो। सरकारले इन्भोइस नम्बर प्लेटमा अङ्ग्रेजी भाषा राखेर संविधान मिचेको एमालेका सांसद भीम रावलको आरोप। आफ्नो गाडीमा इन्भोइस नम्बर प्लेट जडान नगर्ने उल्लेख। स्वास्थ्य बिमा गरेका नागरिकको उपचार रकम भुक्तानी नगरी उपचार सेवा बन्द गर्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईको चेतावनी। सरकारले असार 20 गतेसम्म रकम भुक्तानी नगरी स्वास्थ्य सेवा बन्द गर्ने। राष्ट्रपति कार्यालयबाट सकल प्रति नआउँदा संवैधानिक पदाधिकारी नियुक्ति सम्बन्धी सुनवाई प्रभावित। संवैधानिक पदाधिकारी नियुक्ति सम्बन्धी बुधबारदेखि हुने भनेको सुनवाई स्थगित। सर्वोच्च अदालतद्वारा क्रसर उद्योगको मापदण्ड संशोधन गर्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश। न्यायाधीश टङ्कबहादुर मोक्तानको इजलासद्वारा उक्त आदेश जारी। पछिल्लो 24 घण्टामा थप 31 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 1557 जनाको पिसिआर परीक्षणमा 28 जना र 850 जनाको एन्टिजेन परीक्षणमा 3 जना संक्रमण पुष्टि। ललितपुर महानगरपालिकाद्वारा सडकमा रहेका घाइते जनावरलाई अस्पताल पुर्याउन एम्बुलेन्स सेवा सुरु। गैर सरकारी संस्था मार्फत एम्बुलेन्स सञ्चालन गरेकोमा महानगरपालिकाकै कर्मचारी असन्तुष्ट। मध्य प्रदेशको प्रशासनिक भवन जनकपुर धाम स्थित जचुकाली प्राङ्गणमा बनाउन सिफारिस। अध्ययन तथा व्यवस्थापन समितिद्वारा जचुकाली प्राङ्गणमै भवन निर्माण गर्नका लागि सरकारलाई सिफारिस। लुम्बिनी प्रदेशको स्वास्थ्य राज्य मन्त्री विमला कुमारी खत्री ओलीको घटनामाथि छानबिन जारी। प्रदेश सरकारले गठन गरेको टोली दाङमा। लुम्बिनी प्रदेश सरकारले पहुँच र प्रभावका आधारमा संचार क्षेत्रलाई बजेट बाँडेको आरोप। प्रदेशका संचार सम्बद्ध सङ्घ संस्थाले जनाए विरोध। कर्मचारीको आन्दोलनका कारण बर्जु गाउँपालिकाको सेवा ठप्प। कार्यालयभित्र प्रवेश गरी दुर्व्यवहार गरिएको विषयलाई लिएर कर्मचारी आन्दोलनमा। हजुरआमाको हत्या अभियोगमा इटरी 16 बस्ने हरिखड्का पक्राउ। स्थानीय तह निर्वाचनको बेला भोट हाल्न गाउँ लैजाने क्रममा बाटोमै हत्या गरेको आरोप। विषालु सर्पले डस्ता झापाको बुद्ध शान्ति गाउँपालिका 5 एक किशोरको मृत्यु। 15 वर्षीय अजित तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयको भनाई। उपभोग्य म्याच सकिएको र अवैध औषधिमा नयाँ मूल्य र मिति राखेर बिक्री वितरण गरेको आरोपमा 3 पक्राउ। 28 वर्षीय प्रकाश भण्डारी, 23 वर्षीय महेश भण्डारी र 26 वर्षीय हरिश भण्डारी पक्राउ। 12 निजगढ नगरपालिका वडा नम्बर 9 निवासी गोविन्द खरेलको घरमा मङ्गलबार दिउँसै चोरी। दराज र सन्दुकमा राखिएको नगदसहित लाखौँ मूल्य बराबरको सुन चोरिएको प्रहरीको भनाई। नेपाली इतिहासमा पहिलो पटक बिमा क्षेत्रमा पनि मर्जर। एभरेस्ट इन्सुरेन्स र हिमालयन जर्नल इन्सुरेन्स कम्पनी बीच मर्जर प्रक्रिया पुरा। बुधबार सेयर बजार नेप्से परिसूचक 31.21 अङ्कले घट्यो। कारोबार रकम 1 अर्ब पनि कटेन। आदिवासी नेता द्रौपदी मुर्मूलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने भाजपाको निर्णय। विपक्षी दलहरूद्वारा तृणमूल काङ्ग्रेसका उपाध्यक्ष यशवन्त सिन्हालाई राष्ट्रपतिको उम्मेद्वार घोषणा। अफगानिस्तानमा 6.1 म्याग्नेच्युडको भूकम्प। मृत्यु हुनेको संख्या 1000 नाग्यो। घाइते र उपचारका लागि अस्पताल लगियो। र ग्रेट हिमालयन क्रिकेट एकाडेमी ललितपुर अन्डर 16 नेक्सस कप T20 क्रिकेट सिजन 5 सेमी फाइनलमा प्रवेश। ग्रेट हिमालयन समूह सीको विजेता बन्दै सेमी फाइनलमा। हवस् त मोपसलकै लोकप्रिय अनलाइन पत्रिका पूर्वेल न्युजको पूर्वेल टप 24 न्युज बुलेटिन आजलाई यति नै। हामी भोलि यसै समय पुनः आउने नै छौँ। ताजा खबरका लागि पूर्वेल न्युजको अनलाइन पोर्टल purvelnews.com हेर्दै गर्नुहोला। साथै पूर्वेल न्युजलाई लाइक सब्सक्राइब तथा कमेन्ट गर्दै गर्नुहोला। नमस्ते।